नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। अब चाहिँ तीजको लागि स्पेशल नरम काँडेदार सेलरोटीको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीलाई सुरुमा त चामल चाहिन्छ। मैले 1 केजी चामल पखाली ओरी भिजाएर लिएको छु 7-8 घण्टा। घिउ 1 कचौरा। अब चिनी पनि 1 कचौरा। अब मिक्सी जारमा हामीले चाहिँ पिस्नु पर्छ। अब चामल मैले राख्दै छु 1 कचौरा सुरुमा। अब अर्को कचौरा नि राखे। एकपल्टमा मैले 2 कचौरा राखेर पिस्नु राखिरहेको छु। अब चिनी 2 चम्चा। हजुरहरुले गुलियो चाहिँ थपघट गर्न सक्नुहुन्छ, तर 2 चम्चा राख्दाखेरि ठिक्कै भएको थियो। अब घिउ पनि 2 चम्चा। खास चाहिँ सेलरोटीमा चिनी घिउ चाहिँ मिल्नु पर्छ, अनि सेलरोटी राम्रो बन्छ। पानी थोरै। अब हामीले पिस्नु पर्छ। एकैचोटी धेरै पानी चाहिँ राख्नु हुँदैन, गिलो हुन सक्छ फेरि पिठो। पिठो चाहिँ धेरै मसिनो पनि पार्नु हुँदैन सेलरोटीको लागि। पानी पुगेन छ, फेरि थोरै पानी थप्दै छु। काँडेदार सेल चाहिँ खस्रोकै राम्रो हुन्छ। मसिनो पिठो भयो भने चाहिँ काँडा निस्किँदैन। सेलरोटीको लागि चाहिँ खस्रै राम्रो हुन्छ। सुरुमा चाहिँ हामीले खस्रै पिन्नुपर्छ। लास्टमा एक घान चाहिँ अलिक मसिनो पारेर पिस्नुपर्छ। अनि लस्सा आउँछ मजाले सेलरोटी पोल्दा। अब चाहिँ मैले पिसेर पनि सकेँ। ल हेर्नुस् त, एक गान पिसिसकेँ। यतिको खस्रो चाहिन्छ। अब म फेरि पिस्दैछु अर्को गान पनि। 2 कचौरा चामल, चिनी 2 चम्चा, घिउ पनि फेरि 2 चम्चा राख्दैछु। पानी थोरै। फेरि त्यसरी नै पिस्नुपर्छ मिक्सीमा। अहिले त सजिलो छ। पहिला आमाले त ढिक्कीमा ओखलमा कुट्नुहुन्थ्यो। कस्तो गाह्रो हुन्थ्यो सेलरोटी पकाउनको लागि। अहिले त अब मिक्सी जारमा पिस्दाखेरि हुन्छ, सजिलो छ। हेर्नुस् त, अब मैले पिसिसकेँ अर्को गान पनि। अब यसरी नै सबै पिसेर सकिसके। मजाले मुस्नुपर्छ हामीले चाहिँ। पिठोलाई मजाले फाड्नुपर्छ, खेलाउनुपर्छ। यसो गर्दाखेरि चाहिँ सेलरोटी मजाको नरम हुन्छ। हामीले सेल पोल्दाखेरि चाहिँ पिठो चाहिँ हामीले मजाले नै मुस्नुपर्छ। 10-15 मिनट लाएरै मुस्नुपर्छ। सेलरोटी नरम हुन्छ, भित्र खोक्रो हुन्छ। हेर्नुस् त, यसरी धेरै थोक राखेको छुइनँ मैले। हजुरहरूलाई मनपर्छ भने ल्वाङ सुकमेलको धुलो राख्नु होला, मेथी राख्नुहुन्छ कसैले। यसरी घुमाउँदाखेरि चाहिँ हातमा मजाले आउँछ। लस्सा आएर यसरी घुम्यो भने चाहिँ रोटी पोल्नको लागि तयारी भइसक्यो। अब छोपेर चाहिँ म 1 घण्टा राख्दैछु रेस्टमा। अब मैले चाहिँ ताई बसाइसकेँ। ताईमा म तेल राख्दैछु, सनफ्लावर तेल। अब ग्यास बालिओरी। ग्यास चाहिँ हाई नै पार्नुपर्छ सेल पकाउँदा। अब त छोपेर राखेको अलिक बाक्लो भएछ, थोरै पानी राखेर फेरि बनाउँदैछु। धेरै गिलो पनि हुनु हुँदैन, धेरै बाक्लो पनि हुनु हुँदैन। सेल पकाउँदा ठिक्कको पिठो बन्नुपर्छ, अनि सेलरोटी राम्रो हुन्छ। थोरै सामग्रीबाटै बनेको छ सेल। हेर्नुस् त, मैले तेल तात्यो कि तातेन भनेर एउटा झिरमा चाहिँ मैले बाँसको झिरमा चाहिँ ट्राई गरेको, तातिएछ। अब सेल लगाउँदैछु म। बोतल काटेर, पानीको बोतल यसरी बिस्तारै घुमाएर राख्नुपर्छ सेल, हतार नगरिकन। ग्यास चाहिँ हामीले हाई नै बनाउनु पर्छ, अनि मात्रै राम्रो काँडेदार हुन्छ
सेल पकाउँदा अब हेर्नु यसरी बाँसको झिरले चाहिँ हामीले पल्टाउन सकिन्छ। सेल पकाउँदाखेरि अब बाँसको झिर छैन भने चाहिँ काँटाहरूले पनि ठुल्ठुलो काँटाहरूले पनि हुन्छ। हेर्नु त म चाहिँ बाँसको झिर काटेर राखिराख्छु, त्यस कारणले सेल पकाउँदा मात्रै निकाल्छु। सजिलो पनि छ सेल पकाउनको लागि, धेरै मिहिनेत सामग्री पनि चाहिँदैन। यसरी हजुरहरूले जुनै बोतलमा नि गर्न सक्नुहुन्छ। कोको कोलाको बोतल भयो, मैले पानीको बोतल लिएको छु। अब यसरी पोल्दाखेरि हात पोल्दैन। हामीले हातले लगाउँदाखेरि चाहिँ हात पोल्ने डर हुन्छ, हात पोल्छ पनि कति। यसरी चाहिँ पोल्दैन, बनाउनु नि सजिलो हुन्छ। हेर्नुहोस् त अब यसरी बिस्तारै राख्नुपर्छ। मैले एक डाडु आधी राखेको सुरुमा छ, यसरी बिस्तारै घुमाउँदै पोल्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको फुलेको छ। मैले सोडाहरू पनि केही लगाएको छैन। हामीले चाहिँ यो ताई छैन भने चाहिँ बाक्लो कराई लिएर कराईमा बिचमा बटुको अथवा दियो राखेर पोल्न सकिन्छ। हेर्नुहोस् त मैले बनाइरहनु नि परेन, मजाको भएको छ। अब यसरी पल्टाउँदै पोल्नुपर्छ। ग्यास चाहिँ हामीले हाई नै बनाएर बनाउनुपर्छ। अब अहिले तिज आइसक्यो, तिजमा अब साथीभाइहरूले सबैले यसरी बनाएर सेलरोटी बनाएर खानु होला। अब तिहारमा मात्रै कति खानु, तिजमा पनि यसरी बनाएर खानु होला। मैले पनि बनाउँदैछु। अब तिज पनि नजिकै आइसकेको छ। अब यसरी लगाउनुपर्छ, बिस्तारै घुमाउनुपर्छ, एकदम हतारै नगरिकन। ल कति सजिलो भएन त। हातले हाल्दाखेरि हातमा तेल उछिटिन्छ, हात पोल्छ। त्यस कारणले गर्दा हामीले चाहिँ यसरी बोतल काटेर बनाउँदाखेरि हुन्छ। यसरी पल्टाउनुपर्छ। अब सेल पोल्नु चाहिँ असाध्यै सजिलो हुन्छ। आमाहरूले पहिला आगोमा पोल्नुहुन्थ्यो, कति गाह्रो हुन्थ्यो आगो बालेर पोल्दा। अब अहिले ग्यासमा मिक्सीमा पिसेर कति सुविधा छ, सजिलो छ पोल्नको लागि। ल हेर्नुहोस् त कस्तो राम्रो भइसकेको छ। खाँदा पनि असाध्यै मिठो भएको थियो। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। ल हेर्नुहोस् मेरो सेलरोटी काँडेदार भएको छ, मजाको काँडेदार, भित्र पनि खोक्रो छ, यस्तो लुम्सा पनि छैन। अब म हजुरहरूलाई देखाउँदैछु। ल हजुरहरू नि यो तिजको लागि चाहिँ सेल पोलेर खानु होला। हजुरहरूलाई अवश्य मन पर्ने छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्न नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद। ह्याप्पी तिज।